हेलो गाइज, वेलकम टू माई ब्लग। होइन आज चाहिँ बुटोल प्रदर्शनी मेलाको ब्लग हुन्छ। होइन हामी चाहिँ आज बुटोल प्रदर्शनी जान लागेको, म चाहिँ आज मेरो फ्यामिली र एउटा चाहिँ हिजो भेटेको युट्युबर साथी थिएँ नि अमृत भण्डारी, ती आउँदैछन्। होइन तिमीसँग ठ्याक्क मिटअप गरेर आज ठ्याक्क अब प्रदर्शनी ब्लग हुन्छ है। ल अब हामी चाहिँ प्रदर्शनीतिर जान लागेको, बाबा र म चाहिँ बाइकमा जान्छु, मम्मी बुढी अनि भान्जा चाहिँ उता हिँड्दै गइसक्नु भयो। होइन माथि गएर अटोतिर अटो जानु त स्टार्ट बन्द भयो भाइ, स्टार्ट खाँदा माइक चाहिँ बन्द भइरहेछ। मम्मीहरू चाहिँ चोकतिर ठ्याक्क रेडी भएर, मम्मी ढिलो भएन र गाइजहरू भन्छु होइन, आफ्नो ड्यानलाई छोडिदिएर आइसकेको। होइन किन छोडिदिएर आएको भन्दाखेरि, अब फेरि अगाडिबाट फेरि साथीलाई पिकअप गर्नु पऱ्यो नि, साथी पनि आइसकेको छ। मैले यहाँ बुटोल चौरा ठ्याक्क भेटुने भन्दा त्यो भेटुने गर्दा पनि ठ्याक्क आइसक्यो नि। होइन अर्को ठ्याक्क साथीसँग जान्छु, मेरो खै कताबाट छन् अब त्यो पनि आज चाहिँ अब साथीलाई भेटिँदै हुन्छ। अनि ठ्याक्कै बुटोल पर्दैछ नि, म पनि आज बुटोलले माथि अहिले दुई वर्ष लागिरहेको थिएँ कि, दुई वर्ष लागेको थिएँ मेरो माथिपट्टि यो डिस्क्यान्डको साइडमा लाग्थ्यो कि, पहिला डिस्क्यान्डको साइडमा दुई वर्ष लागेको थिएन प्रदर्शन लाग्ने ठाउँ बनाउँथ्यो कि, अहिले चाहिँ कम्प्लिट भएर बल्ल फर्स्ट प्रदर्शन लाग्ने लाग्यो। होइन जस कस्तो हुन्छ खै, आज कपाल कपाल अब जसको लागि कपाल कपाल भिडियो बनाउनु अब त साथी यति बत्ती छन् कताबाट छन् तर मलाई थाहा छ एकछिन गर। साथीलाई चाहिँ मैले देखिसकेँ पछाडि रहेछु, हेलो हेलो रेगर छ क्या, ड्याडलाई छोडेर आएको के, ल आऊ बस्छ पछाडि गइहालौँ ल। गर न मेरो चाहिँ यो अहिले छ नि, त्यहाँ ट्राफिकले छोप्छ कि जस्तो लाग्यो कि मलाई, ड्याडलाई छोडेर आउँदाखेरि एकदम साइडमा धुलो धुलो रहेछ। होइन मेरो चाहिँ तल साउन्ड होल बनाएको नि त मैले, त्यही पनि एकदम धुवा फालो के, धुलो उडाइदियो कि बब्बाल तरिकाले, ट्राफिकले कसरी हेरेर सिक्नु भएको थियो। बाबाले झार्दै झर्नु भन्दा बाबाले झार्दे लुगा त फर्काएर आइहालेको के, भिडियो चाहिँ रेकर्ड गर्न पाएन। अब त जान्छु कि त्यही ठाउँमा कस्तो हुन्छ, फेरि यति बाइक मोडिफाई छ भनेर सोच्यो भने त भेट्यो यार, लाइसेन्स छैन के र छ तिमीसँग पर्दैन कि, मेरो ड्याड पुलिस हो नि त, मेरो ड्याड नि त पुलिस हो नि त फेरि, ए म यो पोस्ट यस्तो यस्तो भन्दै रहेछ। ल गाइजहरू अब बुटोल प्रदर्शनी हेर न, यस बब्बाल भिड छ कि आज चाहिँ, तर बाइक पार्किङ कतापट्टि गर्ने हो कि, पार्किङ एरिया कतापट्टि थाहा छैन यार। आज फर्स्ट टाइम आएको, फर्स्ट टाइम आउँदा गाह्रो हुने कि, आज भ्लग हान्दै आइरह न, पल्ला नै यसो एरिया बुझ्न आउनु पर्ने हो कि रे, तर यहाँ त बब्बाल लाग्छ कि भ्लग त, आजको भ्लग बब्बालै बनाउने भनेको। न ए हाम्रो गाडीको भिड यहीँबाट प्रदर्शनले गरेछ गर्नु दियोस्, धेरै जान्ने भयो छैन छैन नपेन, फेरि अहिले एकातिर लसिहाल्दैन, ऊ यही ट्राफिक हो कि उहाँ पारेको देखौ, अनि मलाई ल्याङ गरिदिनु ल हेलिकप्टर उयो हो पार्किङ कता हो यार, पार्किङ एरिया कता हो कि, गेट त एउटा दुईवटा गेट छ र, मेरो ड्याड उहाँ हुनुहुन्छ कि, पार्किङ एरिया कता होला, हामीले पर्छ क्या, मेरो ड्याड रिटायरमेन्ट हो क्या, बाइक पार्किङ एरिया कता छ र यार, छ फेरि पार्किङ एरियै नभेटेर यार गाई त यस्तो, पार्किङ कता हो क्या,
भित्र भित्र सरप्राइज पार्किंग एरिया कता होला भन्ने यस्तो झ्याउ छ यो गाडीको भिड यार भिड छ आज पार्किङ एरिया नभेटेर ल्यान्ड ट्राफिक सरहरूलाई सोध्नै पर्छ पाइन्छ कि यस्तो पहिले पार्किङ गर्ने हो हामीले पार्किङ एरिया कतातिर हो र दिदी ओ दिदी पार्किङ एरिया कता हो र हजुर ओके भित्रै हो आम्बो यार कस्तो भिड हो कि आज त बम्प आएछ त कता उता छन्न त यहीँ घिसाइदिउँ यो साह्रो भिडियो यार यहाँ पार्किङमा छ हेलमेट त लिएर गएकै बेस्ट छ दाइ मेरो कता हो नि राख्ने यहीँ हो कति हो हजुर खै तेरो खुल्ला छ कि छैन यार मसँग आज ल थ्याङ्क यू दाइ सो गाइस प्रदर्शनीभित्र लाग्यो होइन जो पार्किङ चाहिँ यतातिर रहेछ कि आज चाहिँ लास्टै भिड जस्तो छ होइन पार्किङ एरियामा लो दाइ लो लो बब्बा प्रदर्शनीमा चाहिँ आइसकेको होइन हामी चाहिँ गेट बाहिर छौँ पछाडि चाहिँ पिङहरू चलिरहेको एकदम बब्बाल भिड छ कि यहाँ चाहिँ अब अलिअलि रेडी भइरहेको अब हामी चाहिँ टिकट काट्न जान्छौँ तर मसँग एउटै आइडी कार्ड छ आइडी कार्ड देखाउनु भने चाहिँ छुट हुन्छ नि त जस अब चाहिँ जाने भनेको यस्तो बब्बाल भिड छ कि बुटोलमा फर्स्ट टाइम हो यस्तो बब्बाल तरिकाले भिड भएको होइन जस भिडियो चाहिँ बब्बालै हुने भयो कि ल गाइस टिकट काउन्टर चाहिँ आइसकेको होइन टिकट काउन्टरमा चाहिँ यत्रो भिड छ म चाहिँ अगाडि नै परेँ जस देख्नुहुन्छ टिकट काट्ने भिड यस्तो दाइ हामी छजनाको है आऊ अमृत आऊ न फाइनली गाइज प्रदर्शनीभित्र नि इन्ट्री भयो तपाईँलाई सँगै है ला बब्बाल भिड छ आवाज त केही आएको छैन होला क्या तर सुनिन्न तर त्यसरी अब बल्ल सुनिन्छ क्या हाम्रो आवाज हामी चाहिँ प्रदर्शनीभित्र आइसकेको होइन पछाडि चाहिँ सब देख्नुभयो नि मेरो फ्यान्सहरू भन्न मिल्दैन तर मेरो फ्यान्सहरू होइन र प्रदर्शनी हेर्ने ए यस्तै फ्यान बनाउने इच्छा छ तर सकिन्छ कि सकिन्न र प्रदर्शनी चाहिँ पप्पा दामी सकेन यतिको ठिक छ क्या तल खुट्टा देखिन्छ क्या माथि देखाउनु पर्यो नि देख्छ छ कि यति हेर नि सो गाइस हामी चाहिँ प्रदर्शनीभित्र आइसकेको होइन तिम्रो भोइसै पुग्दैन माइक यहीँ छ के मोबाइलको नजिकै छ माइक त्यही पनि चिच्छ
भिड छ सँगै हिँडै त्यहाँ बाबा मम्मीको अगाडि अगाडि टोपी बाबालाई देऊ न लाउनु टोपी अब हातमै राखौँ न यसो बाबालाई लगाइदिउँ अब तर बब्बाल भिड छ यार न तर बुटनलाई त फर्स्ट टाइम हो कि अब यसरी लागेको यहाँ हुन त यही स्टार्टिङ छ नि त हाम्रो बब्बाल भिड छ त स्पोन्सर हान्ने भयो त प्रमोसन हान्दिनँ हुन्थ्यो हजुर स्पोन्सर छ स्पोन्सर हान्ने गएको छ हामीलाई होइन हामी दुःखी गरिबहरूलाई भन्न मिल्दैन तर हामी एकदम धनी छौँ भनेर भन्दैनौँ मम्मी लग भाइसकेको आज चाहिँ मलाई एकदम बब्बाल खुसी लागिरहेको कि किन भन्दा नि सब मेरो फ्यान्सहरू यस्तो अगाडि अगाडि हेरिरहनु भएको कि होइन सब यहाँ देखिरहेको छ यिनीहरू मेरो मेरो फ्यानहरू हो कि होइन फ्यान भनेको पङ्खाकै फेरि हेलो हेलो गाइज म चाहिँ अभिषेकको भ्लगमा आएँ अनि यो चाहिँ हाम्रो कलुवा यहाँनिर चाहिँ यस्तो बब्बाल ओए बल्ल बाहिर आयो यत्रो टाइम पछि अनि त्यसपछि म यसमा नि बनाउँछु म डबल बनाउँछु गाइस हामी चाहिँ होइन भित्र छिरिसक्यो यहाँनिर चाहिँ यस्तो बबल बबल एरियाहरू छ होइन अनि अघिसम्म चाहिँ त्यो पिङहरू केही पनि खेल्दिनँ भनेको छ बट खेलाउनु पर्छ किन भन्दाखेरि होइन ऊ चाहिँ लास डराउँछ क्या गाइस अनि त्यही भएर खेलाउनु पर्छ खेलाएरै जान्ने आज त गाना बजिरहेको छ होइन कपिराइट ल्याङ्क इस्यु हुन्छ होला जहाँसम्म मलाई लागिरहेको छ बट सबले मलाई हेरिरहेको छ यार हाम्रो हाम्रो ह्यान्डसमले पनि अब यहाँ पिङ खेलेको हेरिरहेको छ न यहाँ चाहिँ मेरो मम्मी भान्जा माइजु बाबु एन बाबा यहाँ हुनुहुन्छ न जो चलिरह ओ सुमित होइन र एक खबर ए युट्युबमा आइरहेछ है ल हामी चाहिँ प्रदर्शनीमा आएको होइन यो एकदम के बब्बाल भिड छ के एकदम बब्बालै भिड होइन हामी चाहिँ प्रदर्शनभित्र मेसै पाइएन के अब चाहिँ हामी घरतिर जान लाग ल साथी चाहिँ अब यहाँबाट छुट्टिन्छ ल बाई बाई गाइस ल त यो आजको भिडियो नि अब राम्रै छ भनौँ कि के भनौँ तर त्यस्तो भने जस्तो बनाउन पाइएन कि बब्बाल भिड रहेछ होइन म नि निक्लिन लाग्यो है त अब ल गाइजहरू मैले चाहिँ यता बाइक पार्किङ गरेको थिएँ होइन तर बाइक चाहिँ कता छ थाहै भएन कि आम्बो कता खोज्ने बे मेरो बाइक फाइनल्ली बाइक चाहिँ अगाडि आइयो न बाइक चाहिँ यहीँ छ के ए आम्बो कसको चापी हो बे यो ए मेरो चाँपी यही छ कसको चाँपी हो यो कसले चाँपी छोडेछ यार हेलो ब्रोहरू कसको चाँपी हो राखिदेऊ त अम्बो यो प्रदूषणमा आउने यार तर बुटल प्रदूषण यस्तो भिड होला भनेर सोचेको थिएन यस्तो बर भिड यार
बाइक झिक्ने गाह्रो, बाइक खोजेँ कि म कति खोजेँ, यस्तो यत्रो भिड छ अब कहाँ खोज्ने बाइक, मेरो बाइक त हराइदिरहेको, म त भेजा भइदिरहेको थिएँ, यस्तो बाइक छ अब। फाइनली गाइस धेरै बेर पछि बाइक खोज्दा खोज्दा आफ्नो बाइक भेट्यो क्या, ठ्याक्क पछाडि रहेछ होइन, ठ्याक्कै ठाउँमा आएर खोजिरहेको रहेछु कि मैले चाहिँ यस्तो भेला बनाउने। हेर्नु न ल, जताततै बाइकै बाइक छ, मैले आफ्नो बाइकै खोज्न गाह्रो भइदिइरहेको क्या, यहाँ पार्किङमा यस्तो भिड छ। हेर्नु त ल, बाइकको ए मान्छेभन्दा बढी बाइक छ कि, ल हेरौँ न ल। सो गाइज बाइक चाहिँ भेटिसकियो होइन, सो गाइज यार बाइक खोज्नै ल्याङ भइदियो कि, बाइक चाहिँ भेट्यो फाइनली, अब चाहिँ अब भइदिनु लाग्यो, तर प्रदर्शन चाहिँ भने जस्तो भएन कि यार, लास्ट भिड रहेछ कि, म्या फेरि यस्तो भेजा पार्दियो नि मलाई यार, म त मेसै नपाएको के। बल्ल निस्किन लाग्यो यार, बल्ल खुसी लागिरहेको यार, घर जाने बित्तिकै एकछिन रेस्ट हान्न पर्छ यार, यस्तो भेजा यार, म त पागल बनाइदिएँ, यस्तो भइरहेको थियो, पागलै भन्छ यार, यस्तो भिड त राम्रो यस्तो के यार, पप्पालाई हजुर दाई हजुर किन अरू दाई हजुर पार्किङ गाडी चाहिँ देखाउनु तँ हो, तँ त उहाँ फाल्दैन त पार्किङ खाल्छु, बिलबुक देखाइदियो हुन्न बाइक त हुन्छ, ए मलाई त चाहिन्छ भन्ने थाहै भएन, हजुर दाई हजुर म त चाहिँ होला भन्नु उतै फाइदिएको के, भयो नि अन्त दाइ ल थ्याङ्क्स दाइ। गाइजहरू फर्स्ट टाइम चेकिङ तर ट्राफिकबाट त नै होइन, तर यहीँको हुन्छ नि स्टलवाला गाईहरूबाट होइन, अब यो भिडबाट कहिले निस्किने हो, हाइवेमा चाहिँ आइसक्यो तर यार बप्पाले के एकदम गाह्रो पारिदियो के, बाइक बटार दिउँ जस्तो कि म्याच फेरि बटार बटाउने काम छ, यस्तो भिड छ नि यार, अब कहिले निस्किने हो यो जामबाट यार,